Hello students, today we are going to revise another chapter in the Accountancy Grade 12 revision pack. Today we are going to learn Accounting for Overhead. Accounting for Overhead चाहिँ एकदमै सजिलो च्याप्टर हो। यसमा फर्मुलाहरू छ, फर्मुलाहरू राखेर क्याल्कुलेट गर्ने मात्रै हो। यो च्याप्टरलाई चाहिँ डेफिनेसनहरू बुझिसकेपछि अगाडि फर्मुलामा राख्नलाई एकदमै सजिलो हुन्छ, धेरै याद गर्नुपर्ने कुराहरू पनि छैन। सो लेट अस बिगिन विथ द च्याप्टर। फर्स्टमा व्हाट इज ओभरहेड? ओभरहेड भनेको के हो? ओभरहेड्स आर द एग्रिगेट अफ अल इन्डाइरेक्ट कस्ट सच एज इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट वेजेस एन्ड अदर इन्डाइरेक्ट एक्सपेन्सेस। ओभरहेड भनेको चाहिँ के हो त भन्दाखेरि ओभरहेड भनेको चाहिँ एग्रिगेट अफ अल इन्डाइरेक्ट कस्ट, जति पनि इन्डाइरेक्ट कस्टहरू हुन्छ जस्तै इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट वेजेस अनि अरू खालको इन्डाइरेक्ट एक्सपेन्सहरू, त्यसको एग्रिगेटलाई चाहिँ नि ओभरहेड भनिन्छ। Overheads or indirect costs are incurred not just for a particular product unit or cost center. In overhead अथवा indirect cost चाहिँ नि एउटा प्रोडक्ट युनिट अथवा कस्ट सेन्टरलाई मात्र इन्क्योर नगरिकन पुरै कस्ट युनिटलाई नै इन्क्योर गर्छ। हेन्स ओभरहेड सुड बी एप्रोप्रिएटली appointed to a number of cost units or cost centers while determining the total cost of different products. छुट्टाछुट्टै प्रोडक्टहरुको चाहिँ नि छुट्टाछुट्टै कस्टहरु डिटरमाइन गर्नलाई चाहिँ नि छुट्टाछुट्टै कस्ट युनिट र कस्ट सेन्टरहरुमा चाहिँ नि एलोकेट गर्नुपर्छ, अपोइन्ट गर्नुपर्छ ओभरहेडहरु भनेर भन्छ। ओभरहेड भनेको सिम्पली इन्डाइरेक्ट कस्ट। अब कन्ट्रोलेबल र अनकन्ट्रोलेबल ओभरहेड भनेको के हो त? फर्स्टमा कन्ट्रोलेबल ओभरहेड। These are the indirect expenses which the management of a manufacturing concern can keep under its control as they are influenced by its decision. Controllable overhead भनेको चाहिँ त्यस्तो इन्डाइरेक्ट एक्सपेन्सहरु जुन चाहिँ म्यानेजमेन्ट अफ अ म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ नि आफ्नो कन्ट्रोलमा राख्न सक्छ, जुनलाई चाहिँ इन्फ्लुएन्स गर्न मिल्छ त्यो डिसिजनहरुले। Therefore those overheads when vary due to the management decision are called controllable overheads. Example, indirect materials, power expense and lighting expense. अब म्यानेजमेन्टले चाहिँ नि पावर एक्सपेन्स, लाइटिङ एक्सपेन्सहरुलाई आफ्नो कन्ट्रोल गर्न मिल्छ नि। यो टाइमदेखि यो टाइमसम्म चाहिँ म्यानुफ्याक्चरिङ यो युनिटहरु चल्छ, फ्याक्ट्रीहरु चल्छ, यो टाइममा मात्रै चलाउने, यति बेला चाहिँ हाई प्रोडक्सन गर्ने भनेर एउटा टाइमिङ गर्यो भने त्यो इन्डाइरेक्ट कस्टहरुलाई चाहिँ कन्ट्रोल गर्न मिल्छ। त्यसलाई चाहिँ कन्ट्रोलेबल ओभरहेड भनियो। अनकन्ट्रोलेबल ओभरहेड भनेको चाहिँ त्यस्तो ओभरहेड जुन चाहिँ नि म्यानेजमेन्टको कन्ट्रोलमै हुँदैन। On the other hand, those indirect expenses which are beyond the control of the management are known as uncontrollable overheads. The management cannot influence such expense by its decision and therefore they are uncontrollable. The examples of uncontrollable overheads are fixed overheads cost like factory rent, office salaries, depreciation and legal expense. अब यस्तो यो फ्याक्ट्रीको रेन्ट भयो, अफिसको स्यालेरीहरु भयो, डेप्रिसिएसनहरु भयो, यो चाहिँ कन्ट्रोल गर्न मिल्दैन। यी खर्चहरु चाहिँ नि म्यानेजमेन्टले जति गरे पनि कन्ट्रोल गर्न मिल्दैन। यस्तो कन्ट्रोल गर्न नमिल्ने खर्चहरुलाई चाहिँ नि अनकन्ट्रोलेबल ओभरहेड भनिन्छ। अब एलोकेसन अफ ओभरहेड भनेको के हो? एलोकेसन अफ ओभरहेड इज द प्रोसेस अफ चार्जिङ ओभरहेड कस्ट टु अ पर्टिकुलर डिपार्टमेन्ट अर कस्ट सेन्टर। एउटा पर्टिकुलर डिपार्टमेन्ट अथवा पर्टिकुलर कस्ट सेन्टरलाई चाहिँ नि यति खर्च भनेर छुट्याउने, एलोकेट गर्ने, चार्ज गर्नेलाई चाहिँ एलोकेसन अफ ओभरहेड भनिन्छ। इट इज द एलोटमेन्ट अर असाइनमेन्ट अफ एन ओभरहेड कस्ट टु अ पर्टिकुलर कस्ट युनिट। एउटा पर्टिकुलर कस्ट युनिटलाई चाहिँ नि एलोकेट गर्नुलाई नै एलोकेसन अफ ओभरहेड भनिन्छ। इफ द ओभरहेड कस्ट इज एसोसिएटेड विथ अ सिंगल डिपार्टमेन्ट अर कस्ट सेन्टर, द होल अमाउन्ट इज in charge or distributed among the units of output of that particular department. For example, the whole amount of repair and maintenance expense for a machine is charged or allocated to that department where the machine has been installed. Allocation of department भनेको अथवा ओभरहेड कस्ट चाहिँ नि एउटा सिंगल डिपार्टमेन्ट अथवा कस्ट सेन्टरलाई चाहिँ नि एसोसिएट छ भने, जस्तै यो एक्जाम्पलमा चाहिँ नि मसिनरीको रिपेयर र मेन्टेनेन्स चाहिँ नि
कतातिर एलोकेट गर्छ त त्यो डिपार्टमेन्टमा जहाँ चाहिँ मसिन इन्स्टल गरेको छ त्यो डिपार्टमेन्टमा एलोकेट गर्छ, त्यसलाई नै एलोकेसन अफ ओभरहेड भनिन्छ। वाट इज अपोइन्टमेन्ट अफ ओभरहेड, सरी वाट इज अपोर्सनमेन्ट अफ ओभरहेड। अपोर्सनमेन्ट अफ ओभरहेड भनेको चाहिँ के हो? डिस्ट्रिब्युसन अफ एन ओभरहेड कस्ट टु सेभरल डिपार्टमेन्ट्स अर कस्ट सेन्टर इज नोन एज अपोर्सनमेन्ट अफ ओभरहेड। इट इज द प्रोसेस अफ चार्जिङ or apportioning cost to a number of cost center or cost unit। एउटालाई मात्रै एउटै कस्ट सेन्टर अथवा कस्ट युनिटलाई मात्रै गर्यो भने त्यो चाहिँ एलोकेसन अफ ओभरहेड हुने भयो। तर धेरैवटा डिपार्टमेन्टलाई गर्नु पर्यो, एलोकेट गर्नु पर्यो भने त्यसलाई चाहिँ अपोर्सनमेन्ट अफ ओभरहेड भनिँदो रहेछ। एउटा एक्जाम्पल हेरौँ, द अमाउन्ट अफ फ्याक्ट्री रेन्ट सुड बी अपोर्सन्ड टु अल द डिपार्टमेन्ट्स। सिमिलरली द अमाउन्ट अफ remuneration to the general manager should be distributed to the production, administration and marketing department as the general manager is associated with all these department। फ्याक्ट्रीको रेन्ट चाहिँ एउटा डिपार्टमेन्टसँग मात्र रिलेटेड हुँदैन, फ्याक्ट्रीको रेन्ट चाहिँ सबै डिपार्टमेन्टहरूसँग रिलेटेड हुन्छ। त्यही भएर फ्याक्ट्रीको रेन्ट चाहिँ सबै डिपार्टमेन्टलाई उति बाँड्नु पर्यो, त्यसलाई नै अपोर्सनमेन्ट अफ ओभरहेड भनिन्छ। त्यस्तै म्यानेजरको स्यालेरी, जेनरल म्यानेजरले चाहिँ एउटा मात्रै डिपार्टमेन्ट हेर्दैन, जेनरल म्यानेजरले चाहिँ जेनरल सबै मार्केटिङ भयो, एडमिनिस्ट्रेसन भयो, प्रोडक्सन भयो, सबलाई जेनरली हेर्ने भयो। त्यही भएर जेनरल म्यानेजरको पनि कस्ट चाहिँ नि सबैतिर बाँडिने भयो, यसलाई नै अपोर्सनमेन्ट अफ ओभरहेड भनिन्छ। अब यहाँनिर एलोकेसन र अपोर्सनमेन्टको डिफ्रेन्स बिट्विन दिएको छ, यो पनि एक्जाममा सोध्न सक्छ, एउटा प्रोबेबल क्वेसन हुनसक्छ। इट इन्भल्भ्स अ पर्टिकुलर डिपार्टमेन्ट अर कस्ट सेन्टर। एलोकेसन चाहिँ नि एउटा पर्टिकुलर डिपार्टमेन्ट अथवा कस्ट सेन्टरसँग इन्भल्भ हुन्छ भने अपोर्सनमेन्ट चाहिँ नि टु अर मोर डिपार्टमेन्ट अथवा कस्ट सेन्टरसँग रिलेटेड हुन्छ, इन्भल्भ हुन्छ। द प्रोसेस अफ चार्जिङ द कस्ट टु अ पर्टिकुलर डिपार्टमेन्ट अर कस्ट सेन्टर इज एलोकेसन अफ ओभरहेड। द प्रोसेस अफ चार्जिङ द कस्ट टु अ number of departments or cost center is appointment of overhead। It is applicable when the overhead cost is associated with a single department or cost center। It is applicable when the overhead cost is associated with two or more departments or cost center। Apportionment चाहिँ यो चाहिँ it is based on direct distribution। त्यसै it is distributed on some equitable basis like direct labor hours, number of workers, machine hours। यस्तो कुराहरुमा चाहिँ अपोर्सनमेन्ट गर्ने बेला चाहिँ नि लेबर आवर्स, नम्बर अफ वर्कर्स, मसिन आवर, स्पेस अथवा एरिया अकुपाइडसँग रिलेटेड भएर एलोकेट गर्नुपर्छ भने एलोकेसन गर्ने बेला चाहिँ नि डाइरेक्ट डिस्ट्रिब्युसनको रूपमा एलोकेट गरिन्छ। त्यस्तै एलोकेसन अफ ओभरहेड इज डन व्हेन द कस्ट सेन्टर युजेस होल अफ द बेनिफिट्स अफ द एक्सपेन्सेस। त्यो एक्सपेन्स गरेको चाहिँ सब पैसा एउटै डिपार्टमेन्टले युज गर्छ भने त्यसलाई एलोकेसन अफ ओभरहेड भनिने भयो। त्यो चाहिँ नि छुट्टा छुट्टै बाँडिन्छ भने त्यसलाई चाहिँ अपोर्सनमेन्ट भनिने भयो। अब एब्जर्प्सन अफ ओभरहेड भनेको चाहिँ के हो त? द एब्जर्प्सन अफ ओभरहेड इज अल्सो कल्ड द रिकभरी अफ द ओभरहेड कस्ट। इट इज द प्रोसेस अफ सेयरिङ द ओभरहेड कस्ट बाई अल द प्रोडक्ट्स अफ अ पर्टिकुलर डिपार्टमेन्ट। इट इज एप्लिकेसन अफ ओभरहेड टु इच युनिट अफ आउटपुट। द एब्जर्प्सन अफ ओभरहेड भनेको चाहिँ के हो त? रिकभरी अफ ओभरहेड कस्ट। इट इज द प्रोसेस अफ सेयरिङ द ओभरहेड कस्ट बाई अल द प्रोडक्ट्स अफ अ पर्टिकुलर डिपार्टमेन्ट। एउटा डिपार्टमेन्टको चाहिँ सबै प्रोडक्टलाई सेयर गर्ने, ओभरहेड कस्ट सेयर गर्ने प्रोसेसलाई नै एब्जर्प्सन अफ ओभरहेड भनिन्छ। इन अदर वर्ड्स द प्रोसेस अफ ascertaining the total overhead cost of each unit of output or job by using overhead rate is known as absorption of overhead। Thus, the distribution of the overhead expense allocated to a particular department over the units produced in that department is absorption of overhead। अर्को शब्दमा भन्दाखेरि चाहिँ नि द प्रोसेस अफ ascertaining the total overhead cost of each unit of output or job by using overhead rate। ओभरहेड रेट निकालेर चाहिँ नि हरेक प्रोडक्टको चाहिँ नि एउटा युनिट अथवा आउटपुटलाई चाहिँ नि बाँड्ने प्रोसेसलाई चाहिँ नि एब्जर्प्सन अफ ओभरहेड भनिन्छ। एउटा एक्जाम्पल दिएको छ यहाँ ओभरहेड सम्बन्धी। टोटल डिपार्टमेन्ट ओभरहेड भनेर 80,000 दिएको छ। वर्किङ डेज इन अ इयर 300 डेज काम हुन्छ। वर्किङ आवर्स पर डे 8 आवर्स काम हुन्छ। त्यसै टोटल नम्बर अफ वर्कर्स कति छ? 60 वर्कर्स छ। अब लेबर आवर रेट
लेबर आवर रेट कति हुने भयो त टोटल फ्याक्ट्री ओभरहेड कति छ टोटल फ्याक्ट्री ओभरहेड छ 80,000 डिपार्टमेन्टल ओभरहेड त्यस्तै टोटल लेबर आवर कति एक दिनमा कति लेबर आवरले काम गर्ने भयो 8 into 50 गर्दाखेरि कति आउँछ टोटल लेबर आवर निकाल्नको लागि 300 into 50 into 8 गर्नु पर्यो 8 into 50 गर्दाखेरि 300 into 50 गर्दाखेरि 15,000 15,000 into 8 गर्दाखेरि 1,20,000 आउने भयो जुन चाहिँ नि लेबर आवर रेट हाम्रो आउने भयो 0.27 त्यस्तै अब यहाँ वर्किङ नोटमा यहाँ हामी हेर्न सक्छौँ भर्खरै टोटल लेबर आवर्स भनेको वर्किङ डेज इन अ इयर इन्टु वर्किङ आवर पर डे इन्टु नम्बर अफ वर्कर्स अब द फलोइङ आर एक्सट्र्याक्टेड फ्रम द बुक्स अफ विराट सुज फ्याक्ट्री विराट सुज फ्याक्ट्रीबाट चाहिँ नि यति इन्फर्मेसनहरू निकालेको छ मटेरियल युज 50,000 प्रोसेसिङ डिपार्टमेन्टमा त्यस्तै फिनिसिङ डिपार्टमेन्टमा 20,000 डाइरेक्ट लेबर 12,000 16,000 त्यस्तै फ्याक्ट्री ओभरहेड 8,000 6,000 टोटल कस्ट भयो हाम्रो 70,000 42,000 लेबर आवर्स भयो 35,000 18,000 अब सल्युसन लेबर आवर रेट निकाल्नु पर्यो लेबर आवर रेटको फर्मुला अघि हामीले हेर्यौँ टोटल फ्याक्ट्री ओभरहेड बाई टोटल लेबर आवर्स फर प्रोसेसिङ डिपार्टमेन्टको लागि अब कति हुने भयो 8,000 डिभाइडेड बाई 35,000 आवर्स रुपिस 0.23 पर आवर आयो त्यस्तै फर फिनिसिङ डिपार्टमेन्ट कति प्रोसेसिङ डिपार्टमेन्टको लागि 0.23 फिनिसिङ डिपार्टमेन्टको लागि 6,000 छ 6,000 छ टोटल फ्याक्ट्री ओभरहेड डिभाइडेड बाई 18,000 आवर्स 18,000 आवर्स कसरी निक्ल्यो त लेबर आवर्स यसमा यो क्वेसनमा चाहिँ पहिलेदेखि दिएको छ अगाडिको क्वेसनमा चाहिँ हामीले फर्मुला युज गरेर निकालेको थियौँ वर्किङ डेज इन अ इयर इन्टु वर्किङ आवर पर डे इन्टु नम्बर अफ वर्कर्स त्यस्तै अर्को इक्जाम्पल हामी यहाँ हेर्न सक्छौँ अ म्यानुफ्याक्चरिङ company shows the following record of expenses factory overhead per year 75,000 estimated labor hour per year 30,000 direct material used कति छ 25,000 त्यसै डाइरेक्ट लेबर युज्ड फर द जब नम्बर 5 हैन 35,000 छ त्यसै डाइरेक्ट लेबर आवर्स युज्ड फर जब नम्बर 5 1200 आवर्स छ अब हामीले लेबर आवर रेट निकाल्नु पर्यो फर्स्टमा लेबर आवर रेट निकाल्नलाई टोटल फ्याक्ट्री ओभरहेड इन्टु टोटल लेबर आवर्स 75,000 इन्टु डिभाइड बाई 30,000 आवर्स इज इक्वल्स टु रुपिस 2.5 overhead charged for the job number 5 labor used for the job number 5 into labor hour rate labor use overhead charge job number 5 को लागि निकाल्नलाई के गर्नु पर्यो कति लेबर युज गरेको थियो job number 5 को लागि त्यो हेर्नु पर्यो फर्स्टमा labor used for the job number 5 त्यस्तै लेबर आवर रेट कति निकालेको थियो 2.5 जब नम्बर 5 को लागि डाइरेक्ट लेबर आवर्स कति युज भएको थियो 1200 आवर्स गर्दाखेरि आउँछ रुपिस 3,000 त्यस्तै अब टोटल कस्ट अफ जब नम्बर 5 कति हुने भयो त डाइरेक्ट मटेरियल छ 25,000 क्वेसनमै दिएको छ त्यस्तै डाइरेक्ट लेबर 35,000 ओभरहेड 3,000 हामीले निकाल्यौँ टोटल कस्ट आयो हाम्रो 60,000 सो यो च्याप्टरमा चाहिँ सबै फर्मुला नै हालेर चाहिँ नि हामीले एन्सरहरू निकाल्ने मात्रै हो यो च्याप्टर चाहिँ एकदमै इजी छ अगाडिको चाहिँ नि हामीले थ्योरी पार्ट बुझिसकेपछि पछाडिको यो फर्मुला चाहिँ नि हामीलाई बुझ्न त्यति गाह्रो हुँदैन डाइरेक्ट मटेरियल इन्डाइरेक्ट कस्टहरूको ओभरहेडको बारेमा बुझ्नु पर्यो त्यसपछि यो डाइरेक्ट मटेरियल कहाँ युज हुन्छ लेबर आवर रेट कसरी निकाल्ने ओभरहेड चार्ज कसरी निकाल्ने यो कुराहरू चाहिँ नि फर्मुला हेरेर फर्मुला बुझ्न सक्नु पर्यो जुनले गर्दाखेरि चाहिँ नि यो क्वेसनहरू सल्भ गर्न चाहिँ नि एकदमै इजी छ र यो चाहिँ एकदमै सजिलै मार्क्स स्कोर गर्न मिल्ने च्याप्टर हो